Namaste and welcome. This is lesson 1 of unit 1 of social studies of class 8. Today's topic is development. You can think about the development. What is it? Can you imagine that? What is the development? Yes, of course. In this lesson, we discuss on the concept of development. What is development and its process, necessary things, means and resources for development, necessary things to speed up the development and development possibilities and notice changes in the community. In this lesson, we discuss about such thing. So keep these questions in your mind. What is development? How does development gather speed? What needs to be done to make Nepal a developed country? Keep these three questions in your mind to understand the development clearly. Concept of development. What is development? Do you see this picture? Can you imagine that? What is it about? It is the picture of a primitive man, man of the Stone Age, Stone civilization. It shows the ancient civilization of man. ढुङ्गे युगको एउटा चित्र देखाउँछ यहाँ. मान्छे ढुङ्गे युग हुँदै पाषाण युग पनि भनिन्छ. पाषाण युग हुँदै फिरन्ते जीवनमा कृषि गर्न थाल्यो. बिस्तारै बिस्तारै सभ्यताहरू विकसित हुँदै गएर आधुनिक सभ्यतामा आयो र अहिले अत्याधुनिक उत्तर आधुनिक युगमा आउँदाखेरि मान्छे यो अवस्थामा आइपुगेको छ. विज्ञान तथा प्रविधिको युगमा man can reach in the space, in the moon and in the Mars. विभिन्न ग्रह उपग्रहहरूमा अन्तरिक्षमा मान्छे पुग्न सफल भएको छ. विज्ञान तथा प्रविधि युगको चमत्कारले यो विकसित चरणलाई हेर्ने हो भने मान्छे एउटा बिस्तारै विकसित भएको मान्छे, बाँदरको पुर्खाबाट बिस्तारै विकसित हुँदै गरेको मान्छे अहिले अगाडिको चित्रमा देख्न सकिन्छ. कम्प्युटर र टेक्नोलोजीको युगमा परिवर्तन गरेको छ. So development is the continuous process which brings positive change in our life. विकास एउटा निरन्तर चलिरहने प्रक्रिया हो जसले हाम्रो जीवनमा पोजिटिभ चेन्ज, सकारात्मक परिवर्तन ल्याउँछ. It can speed up only if, अब यो विकासको गति अलि अगाडि कसरी बढ्न सक्छ भने it can speed up only if the people in the country are, त्यो देशमा भएका नागरिकहरू, नागरिकमा सबैजना पर्छ, राजनीतिज्ञ, जनप्रतिनिधि, कर्मचारी लगायत आम नागरिक. यदि कुनै पनि देशको जनता अनेस्ट, इमानदार, हार्ड वर्किङ, मेहनती, परिश्रमी एन्ड एक्टिभ, सक्रिय छन् भने it can speed up only if the people in the country are honest, hard working and active. त्यो भयो भने विकास हुन सजिलो हुन्छ र विकास तीव्र रूपमा गर्न सकिन्छ. Development. Can you see this picture? There is an excavator. You can see everywhere it. यसलाई तपाईहरु जहाँसुकै देख्न सक्नुहुन्छ. अहिलेको विकासको मोडेलको प्रक्रिया डोजर लगाएर बाटो खन्नु नै विकास हो भन्ने मान्यता पनि रहेको छ. यद्यपि विकासका बहुआयामिक क्षेत्रहरू छन् जसमा स्थानीय तहहरूको पनि त्यति ध्यान जान सकेको छैन. एकछिन सोच्नुस् त, think for a while. Is this kind of development sufficient? यो नै विकासको पर्याप्तता हो? साँच्चीकै विकास हो?
ह्युमन डेभलपमेन्ट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। त्यस कारणले यो मात्र होइन, मानवीय विकास ह्युमन डेभलपमेन्ट पनि यो अति आवश्यक कुराहरू हो। यु क्यान सी अ डेभलप model of a society. It is the picture of Denmark, city Copenhagen. It is well-designed city. यो अत्याधुनिक तरिकाले डिजाइन गरिएको सहर हो जहाँ हेर्दाखेरि पनि आकर्षक पनि छ र सन्तुलित विकासले अति विकसित भएको छ। यसको हरेक युनिटमा यति अत्याधुनिक स्विमिङ पुल सहितको गार्डन, रुख बिरुवा सहितको घरहरू छ, पार्किङहरू छ र यो अत्याधुनिक विकास हो जहाँ मान्छेको चौतर्फी विकास, शिक्षा, स्वास्थ्य लगायतका चौतर्फी विकास हुन्छ र मान्छे जहाँ पूर्ण रूपमा रोजगार हुन्छन् र सुख र शान्ति त्यहाँ देखिन्छ। त्यसकारणले यो विकासको नमुनाको रूपमा लिन सकिन्छ। डेनमार्कको कोपेनहेगन स्थित एउटा बस्तीलाई एउटा विकासको राम्रो नमुनाको रूपमा लिन सकिन्छ। हामीले विभिन्न समाचारहरूमा पढ्न सक्छौँ अहिले डेनमार्कमा कारागारहरू पूर्ण रूपमा बन्द हुने अवस्थामा छन्, किनभने त्यहाँ अपराध छैन र सुशान्ति र सुख सायद कायम रहेको छ। यो विकासको एउटा नमुना हुन सक्छ। Means and resources for development कसरी हुन्छ र के रिसोर्सहरू चाहिन्छ विकासको लागि भन्ने कुरा छ। यो चित्रमा पनि देखाएको छ। इट इज नेचुरल रिसोर्सेस। नेचुरल रिसोर्सेस भित्र हाम्रो वन जङ्गल खनिज सम्पदादेखि ल्याएर थुप्रै चिजहरू पर्दछन्। प्राकृतिक स्रोत साधन नेचुरल रिसोर्सेस। यहाँ अर्को पाटो छ यो ह्युमन रिसोर्सेस भित्र एउटा सक्षम, सबल, स्वस्थ र दक्ष नागरिकको परिकल्पना गरिएको छ, मानव साधनको परिकल्पना गरिएको छ र यहाँ तेस्रो पाटो देख्न सक्नुहुन्छ एउटा आर्थिक स्रोत पनि एउटा प्रमुख पाटो रहन सक्छ। त्यसकारणले देयर आर 3 रिसोर्सेस, तीनवटा प्रमुख स्रोत साधनहरू छ। नेचुरल रिसोर्सेस जसमा मिनरल, वाटर, एयर, हर्ब्स, सनलाइट, माउन्टेन्स, हिल्सहरू पर्दछ। प्राकृतिक स्रोत साधनमा खनिज, पानी, हावा, जडीबुटी, घाम, पर्वत, हिमाल आदिहरू पर्दछन्। ह्युमन रिसोर्सेसमा स्किल म्यान पावर, दक्ष जनशक्ति, लेबर, श्रमिक, इन्टेलेक्चुअल एबिलिटी एउटा क्षमता, बौद्धिक क्षमता मानव स्रोत साधनभित्र पर्दछ। फाइनेन्सियल रिसोर्सेस, क्यापिटल जुनसुकै हिसाबमा पनि भएको, यसमा करेन्सी छुट्टै पैसा मात्रै आउन सक्छ, पैसाको भ्यालु, तर क्यापिटलमा हरेक खालका पुँजीहरू पर्दछ जसले क्रय किन्ने शक्ति राख्दछन्। एन्ड सिस्टम र एउटा फाइनेन्सियल सिस्टम जसले देश विकासको लागि काम गर्न सक्दछ। पर्याप्त आर्थिक स्रोत साधन पनि यो भित्र पर्दछ। त्यसकारणले रिसोर्सेस डेभलपमेन्टको लागि आवश्यक चाहिने रिसोर्सेसहरू तीनवटा दिएको छ। नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्सेस एन्ड फाइनेन्सियल रिसोर्सेस। यो रिसोर्सेसहरू भए तापनि a country can be rich and developed with sufficient resources. रिसोर्सेस अत्यावश्यक त छ, तर त्यो देशमा माथि उल्लेखित तीनवटा रिसोर्सेसहरू नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्सेस र फाइनेन्सियल रिसोर्सेसहरू पर्याप्त छैन भने त्यो देशको विकासको गति सुस्त हुन्छ। त्यसकारणले देश विकसित हुनको लागि पर्याप्त रूपमा सफिसियन्ट रिसोर्सेसहरू हुन आवश्यक छ, जुन हाम्रो देशमा छ तर विविध कारणले हुन सकेको छैन। ह्युमन रिसोर्स इज मोस्ट इम्पोर्टेन्ट टु युटिलाइज अदर रिसोर्सेस। अब यी सबै रिसोर्स छ तर मानव स्रोत साधनहरू छैन भने, काम गर्ने मान्छेहरू छैन भने त्यो कुनै पनि रिसोर्स चाहिँ युटिलाइज हुन सक्दैन, प्रयोग हुन सक्दैन, उपयोग हुन सक्दैन। त्यसकारणले ह्युमन रिसोर्स, मानव संसाधन, मानव श्रम, मान्छे, काम गर्ने मान्छे नै इज मोस्ट इम्पोर्टेन्ट, महत्त्वपूर्ण कुरा हो टु युटिलाइज, उपयोग गर्न
अदर रिसोर्सेस, अरू स्रोतहरूलाई प्रयोग गर्न ह्युमन रिसोर्स इज द मोस्ट इम्पोर्टेन्ट टु युटिलाइज अदर रिसोर्सेस। द मोस्ट इम्पोर्टेन्ट फाउन्डेसन अफ डेभलपमेन्ट इज, अर्को महत्त्वपूर्ण आधार, इम्पोर्टेन्ट महत्त्वपूर्ण फाउन्डेसन आधार भनेको, जग भनेको, अत्यावश्यकीय चिज भने के हो भने, द मोस्ट इम्पोर्टेन्ट फाउन्डेसन अफ डेभलपमेन्ट इज इकोनोमिक एक्टिभिटिज। आर्थिक गतिविधि पनि हुनु पर्यो। बिना आर्थिक गतिविधि त्यो देश विकसित हुन सक्दैन, आत्मनिर्भर हुन सक्दैन। त्यस कारणले गर्दाखेरि विकास एउटा निरन्तर प्रक्रिया हो जो चलिरहन्छ, तर यसलाई स्पिड अप गर्नको लागि पनि केही कुराहरू चाहिन्छ। छिटो विकास हासिल गर्नको लागि पनि केही कुराहरू चाहिन्छ जो अत्यावश्यकीय छ। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण चिज, द मोस्ट इम्पोर्टेन्ट थिङ्स टु डेभलप द कन्ट्री, देशलाई विकास गर्नको लागि के कुराहरू अति महत्त्वपूर्ण छ भनेर हामी छलफल गर्न सक्छौँ। यु क्यान इमेजिन, तपाईँ सोच्न सक्नुहुन्छ के कुराहरू अत्यावश्यक छ। हाम्रो देश नेपाल किन विकसित हुन सकेको छैन? हाम्रो देशमा पर्याप्त स्रोत साधन त छ, तर विकासले किन गति लिन सकिरहेको छैन भने केही कुराहरू छ जो अभाव रहेको छ। त्यस कारणले पनि यो कुराहरू हुन सकेको छैन, विकास हुन सकेको छैन। त्यस कारणले विकासको लागि नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्स र इकोनोमिक रिसोर्स हुँदाहुँदै पनि यी कुराहरू चाहिन्छ। स्टेबल गभर्मेन्ट, स्थिर सरकार किन चाहियो भने निश्चित रूपमा निश्चित समयका लागि, जस्तो 5 वर्षको लागि चुनावबाट एउटा सरकार चुनेर 5 वर्ष पुरै काम गर्न पायो भने, राम्रोसँग काम गर्न पायो भने विकासले गति लिन सक्छ। अनेस्ट पोलिटिसियन, त्यसको लागि इमान्दार राजनीतिज्ञ हुनुपर्छ, जो नेपालको सन्दर्भमा नेपालको राजनीतिलाई लाजनीति पनि भनिन्न थालिएको छ। यद्यपि सबै राजनीतिज्ञ त्यसो नहोला, तर पनि राजनीतिज्ञमा इमान्दारिता भयो भने देश विकास राम्रोसँग हुन सक्छ र अगाडि बढ्न सक्छ, द्रुत रूपमा स्पिड अप गर्न सकिन्छ। भिजनरी लिडर्स, नेताहरूमा दूरदर्शिता पनि हुनु पर्यो। नेता भएर, नाम मात्रको नेता भएर पनि हुँदैन। देशलाई 5 वर्ष, 10 वर्ष, 15 वर्षमा कति विकास गर्ने र कुन दिशामा अगाडि लाने भन्ने दृष्टिकोणका साथ लाग्ने नेता पनि हुनुपर्छ। त्यति भएर मात्र पुग्दैन। कमिटमेन्ट सबैभन्दा ठुलो के हो? देशका लागि विकास गर्ने प्रतिबद्धता, मिलेर काम गर्ने प्रतिबद्धता, निस्वार्थ भएर काम गर्ने प्रतिबद्धता नै अहिलेको नेपालको आवश्यकता हो। अहिले नेता, कर्मचारी र विभिन्न व्यवसाय लगायतका मान्छेहरू धेरै नाफा खाने र व्यक्तिगत लाभका लागि लागेका कारण र देश विकासको, देशको हितको लागि, जनताको हितको लागि कमिटेड नभएर नै यो स्थिति आएको। त्यसकारणले कमिटमेन्ट, प्रतिबद्धता, देशको निमित्त निस्वार्थ भावनाले लाग्ने र विकास गर्ने प्रतिबद्धता अत्यावश्यक छ। क्लियर पोलिसिज एन्ड इट्स प्र्याक्टिकल युज, यो एउटा मार्ग निर्देशक नीति नियमहरू बनाएर मात्र पुग्दैन। नेपालको सन्दर्भमा बनाउने तर कार्यान्वयन नगर्ने, विभिन्न व्यवस्थाहरू फेरिने तर कहिले पनि विकास नहुने, संविधानहरू फेरिने तर त्यसका कार्यान्वयनहरू नहुने, नीति नियम बन्ने तर त्यसका कार्यान्वयन नहुने, माथिल्लो निकायबाटै त्यसको कार्यान्वयन नहुने र सोझालाई मात्र नीति नियमको लागू हुने स्थिति देखेको छ। त्यसकारणले क्लियर पोलिसिज एन्ड इट्स प्र्याक्टिकल युजेसको स्पष्ट नीति नियम बन्नु पर्यो र यसको व्यवहारिक कार्यान्वयन हुनु पर्यो, जसले गर्दाखेरि देश विकासको निमित्त काम गर्न सक्छ। त्यसकारणले द मोस्ट इम्पोर्टेन्ट थिङ्स टु डेभलप द कन्ट्री आर स्टेबल गभर्मेन्ट, अनेस्ट पोलिटिसियन, भिजनरी लिडर्स, कमिटमेन्ट एन्ड क्लियर पोलिसिज एन्ड इट्स प्र्याक्टिकल युज। यति कुराहरू हुनुपर्छ देश विकासको लागि। अब नेपालको सन्दर्भमा विकासका विभिन्न सम्भावनाहरू, धेरै सम्भावनाहरू छ। अगाडि हामी छलफल गऱ्यौँ। विभिन्न रिसोर्सहरू हाम्रो देशमा छ, प्राकृतिक रिसोर्सहरू छ, प्राकृतिक स्रोत साधन पर्याप्त मात्रामा छ। हामीसँग युवा जनशक्ति पनि छ, ह्युमन रिसोर्स पनि छ। अलिकति आर्थिक पाटोहरूलाई हो
त्यसमा पनि गरियो भने धेरै सम्भावनाहरू छ। त्यसको लागि यु क्यान सी दिस पिक्चर, यसो अनुमान गर्न सक्नुहुन्छ यसले कृषि क्षेत्रलाई देखाएको छ। नेपाल कृषि प्रधान देश हो र कृषिलाई नै विकासको एउटा माध्यम बनाउन सकिन्छ। कृषि उद्यमको व्यापक विकास गरेर हामीले देश विकास गर्न सक्छौँ। कृषि प्रधान देश हो तर हामीले अन्य मुलुकबाट खाद्यान्न आयात गरेर खाइरहेका छौँ। पर्याप्त कृषि उत्पादन हुने देश हो तर यस्तो स्थिति छ। त्यस कारणले कृषि क्षेत्रलाई उद्यमको रूपमा विकास गर्ने, पहिला खाद्यान्नमा आत्मनिर्भर हुने, खाद्यान्न धेरै उत्पादन गरेर खाद्यान्न बेच्ने र राम्रो गुणस्तरका खाद्यान्नहरू बनाएर, परिकारहरू बनाएर हामी विदेशमा निर्यात गर्न सक्छौँ, पठाउन सक्छौँ। त्यस कारणले यो कृषिलाई यहाँ देखाइएको छ। You can see the next second picture. This is the powerhouse. Powerhouse हो जहाँ पानीले टर्बाइन घुमाएर बिजुली निकाल्न सकिन्छ। नेपालमा प्रचुर मात्रामा वाटर रिसोर्स भएको कारणले, जलस्रोतमा धनी देश भएको कारणले हाम्रो देशमा जलविद्युत हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्ने असाध्यै सम्भावना भएको कारणले यसलाई पनि विद्युत उत्पादन गरेर हामीले विभिन्न देशहरूमा बिक्री गर्न सक्छौँ र देश विकसित हुन सक्छ, त्यसमा पनि उपयोग हुन सक्छ। यो तेस्रो लहरका फोटोहरू चाहिँ विभिन्न स्थानका पर्यटकीय गन्तव्य, एउटा सगरमाथा बेस क्याम्प क्षेत्रदेखि सगरमाथा, त्यसको पछि नेक्स्ट राराताल जस्ता, त्यसको पछि नेक्स्ट खप्तर राष्ट्रिय निकुञ्ज एरिया र त्यसको पछि अहिले यो लामो पुल बनेको छ पर्वत जिल्लाको क्षेत्रमा र त्यहाँ गरिएको बन्जी जम्प। पर्यटकीय सम्भावना निकै छ। त्यस कारणले यो 3वटा क्षेत्रलाई मात्रै लियो भने पनि डेभलपमेन्ट पोसिबिलिटिज, सम्भावना, विकासका सम्भावनाहरू देखिन्छ। यु क्यान रिड डेभलपमेन्ट पोसिबिलिटिज हेऱ्यो भने एग्रिकल्चर, हाइड्रो इलेक्ट्रिसिटी एन्ड टुरिज्म डेभलपमेन्टको म्याक्सिमम पोसिबिलिटी रहेको छ नेपालको सन्दर्भमा हेऱ्यो भने। सो थ्याङ्क यू भेरी मच। अब विकासका प्रत्यक्ष प्रभाव भएका कुराहरू हाम्रो कम्युनिटीमा पनि देख्न सकिन्छ। विगतमा हामी यातायातको अभावले घन्टौँसम्म गाउँ हिँड्नको लागि पैदल यात्रा गर्नुपर्थ्यो, अहिले सहजै हामी पुग्न सक्छौँ। पहिले फोन गर्नको लागि घन्टौँ लाइन बस्नु पर्थ्यो, कैयौँ दिन कुर्नु पर्थ्यो, हामी प्रत्यक्ष अहिले फोन र इन्टरनेट चलाउन सक्छौँ। भौतिक कक्षाको अनुपस्थितिमा पनि हामी अहिले अनलाइन क्लासहरू माध्यमबाट पढ्न सक्छौँ। यो केही विकासका नमुनाहरू हुन् जुन हामीले केही परिवर्तन समुदायमा विकासको परिवर्तनको अनुभूति गर्न सकेका छौँ। चेन्जेस इन कम्युनिटी हाम्रो समाजका परिवर्तन हुन्। धन्यवाद। धन्यवाद यहाँलाई ध्यान दिएर सुन्नुभएकोमा। धन्यवाद। नमस्ते।